लगातारको वर्षापछिको बाढी र डुबानले काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँको जनजीवन प्रभावित। कान्तिपुर समाचारमा आज क्विन्टल सुन तस्करी प्रकरणमा गृहमन्त्रीले संसदमा दिएको जवाफमा एमालेले किन चित्त बुझाएन, अरू दलका सांसदले के भने? विद्युतीय चुरोट मार्फत भएको सुन तस्करीलाई समेत एकै ठाउँमा राखेर प्रहरीले अनुसन्धान अघि बढाउँदा ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री तथा मन्त्रीहरूलाई कुन मुद्दा चलाउने भन्नेमा सिआइबी नै अलमल परेको समाचार पनि हामीसँग हुनेछ। यसैगरी 17 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन र अनुसन्धान गर्ने सरकारको प्रतिबद्धतालाई पीडितले कसरी लिएका छन् त? यो सँगै निजी विद्यालयलाई 5 वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने संघीय शिक्षा विधेयकको प्रावधानप्रति निजी विद्यालय सञ्चालकले गरे आन्दोलनको घोषणा। देशभरका खाद्य गोदाममा करिब 1 लाख क्विन्टल खाद्यान्न मौजदात छ, तर दुर्गमका डिपो रित्तै हुँदा उपभोक्तालाई सकस परेको छ। यो समाचारसँगै भारतमा मोदी सरकार विरुद्धको अविश्वासको प्रस्तावमा संसदमा बहस सुरु र महिला विश्वकपको अपडेट पनि हामीसँग हुनेछ। नमस्कार, अब मुख्य समाचार। सुन तस्करीका दोषीलाई कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। उच्च स्तरीय समितिको माग गर्दै संसदमा एमालेको अवरोध कायमै, सदनलाई बन्धक बनाइएकोमा सत्तापक्षको आपत्ति। अविरल वर्षापछिको बाढी पहिरोले देशका विभिन्न स्थानको जनजीवन प्रभावित। 2 जनाको मृत्यु, 5 बेपत्ता। काठमाडौँका नदी आसपासका बस्ती डुबानमा। बजेट अभावको बहानामा सातै प्रदेशमा तरकारी तथा फलफुलको विषादी परीक्षण ठप्प। जनस्वास्थ्यमा गम्भीर खेलबाड हुँदा समेत सरोकारवाला निकाय मुखदर्शक। भारतको तल्लो सदन लोकसभामा मोदी सरकार विरुद्धको अविश्वास प्रस्तावमाथि बहस सुरु। मणिपुर मामिलामा प्रधानमन्त्रीको मौनता तोड्न प्रस्ताव ल्याउनु परेको विपक्षीको भनाइ। र मछिन्द्र फुटबल क्लब एएफसी कप प्ले अफ छनौटको दोस्रो चरणमा भुटानको पारो एफसी 3-2 गोलले पराजित। दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णयबाट सरकार पछि हटेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत बोर्डसहितका निकाय आवश्यकताका आधारमा खारेजी तथा एक आपसमा गाभ्ने घोषणा गरेको थियो। आज बसेको मन्त्री परिषद बैठकले दुग्ध विकास बोर्ड बिउत्याउने निर्णय गरेको हो। किसानबाट माग भए अनुसार बोर्ड बिउत्याउने निर्णय भएको कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले जानकारी दिए। यस्तै सरकारले चालु खर्च घटाउने भन्दै शून्य बजेट राखिएका 47 कार्यालयको बजेट फुकुवा गरेको छ, जसमा पशु स्वास्थ्यसँग सम्बन्धित 20 र अन्य 27 वटा छन्। सरकारले बैंकिङ कसुर तथा सजाय दोस्रो विधेयक संसदमा पेश गर्न स्वीकृति दिने, 5 दरका 15 करोड थान सिक्का टकमरी गर्न राष्ट्र बैंकलाई दिने र राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणको थप अनुसन्धान गर्ने जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई लगाएपछि अहिलेसम्म कस्ता प्रमाण सङ्कलन भएका छन् भन्ने चासो धेरै छ। विभागले 18 जनालाई पक्राउ गरेर अनुसन्धान जहाँसम्म पुर्याएको थियो, सिआइबीले त्यहीबाट थप तथ्य खोज्नुपर्नेछ। सङ्गठित अपराधको 60 दिनभित्र अनुसन्धान गरिसक्नुपर्नेमा सिआइबीसँग अब करिब 40 दिन मात्रै बाँकी छ। राजस्व अनुसन्धान विभागले छानबिनले भने तेस्रो देशको नागरिकता लिएर बसेका चिनिया नागरिकको डरलाग्दो सञ्जाल देखिएको छ, जसको जरासम्म सिआइबीलाई पुग्न सक्छ या सक्दैन भन्ने महत्त्वपूर्ण विषय हो। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले 18 दिन लगाएर सङ्कलन गरेको प्रमाणसहितको सबै मिसिल प्रहरीलाई जिम्मा लगाएको छ। 18 जना पक्राउ गरेको विभागले स्वास्थ्य समस्या भएकी रुक्मिना सुब्बालाई हाजिर जमानीमा छोडेर 17 जना सिआइबीको जिम्मा लगायो। त्यसो भए 100 किलो सुन तस्करीमा 18 दिनसम्म विभागले पत्ता लगाएको तथ्य के थियो र सिआइबीले कहाँबाट अनुसन्धान बढाउँछ भन्ने अबको चासो हो। विभागले सङ्कलन गरेको तथ्य अनुसार नेपालमा बसेर सुन र्याकेट मुख्य नायकी भएको अनुसन्धानले देखाएको छ। उसैकै योजना अनुसार चिनिया मूलकै अन्य व्यक्ति जोडिएका हुन्। दावा अघि पक्राउ परेका चिनिया मूलका भारतीय नागरिक थुप्तेनले नै विमानस्थलबाट कर्मचारी मिलाउने काम गरेका थिए। चिनिया, हिन्दी, अङ्ग्रेजी र नेपाली भाषाको राम्रो जानकार थुप्तेङले नै हर्क राईलाई सम्पर्कमा ल्याएका थिए। हर्कले नै गाडीदेखि स्कुटरको व्यवस्था मात्र मिलाएका थिएनन्, भन्सार एजेन्ट राजेन्द्र राईसँग सम्बन्ध समेत बनाएको अनुसन्धानबाट खुलेको छ। सुन तस्करीका लागि ब्रेकसु ल्याउने नाममा राजकुमार भुजेल र
दिलीप भुजेलको नाममा रेडी ट्रेडर्स खोल्न लगाउने राजेन्द्र राई नै हुन्। थुप्तेन यसअघि गैँडाको खाक तस्करी आरोपमा 3 वर्ष जेल सजाय भुक्तान गरेर निकालिएका व्यक्ति हुन्। तर उनी पुनः नेपाल आएर सुन तस्करीको समूहमा संलग्न भएको देखिएको छ। विमानस्थलबाटै पक्राउ परेका लिन चिनिया नागरिक हुन्। सुन ल्याउन तेस्रो देशको नागरिकता लिएका दावा मार्फत नेपाल आएका चिनिया राहदानी वाहक लिनको जिम्मेवारी विमानस्थलबाट निकालिएको सामान टोखा-स्थित स्टोरसम्म पुर्याउने थियो। गत जुनमा मात्रै नेपाल आएका लिन यो समूहमा कसरी जोडिए सिआइबीको अनुसन्धानको पाटो बनेको छ। त्यसो भए के वर्षौंदेखि नेपालमा अड्डा जमाएर बसेको चिनिया समूहले सुन तस्करीका लागि भन्सारका कर्मचारी तहका व्यक्तिहरू मात्रै मिलाएका थिए? विभाग स्रोतका अनुसार पक्राउ परेका भन्दा माथि पनि चिनिया नै हुन सक्छन्। यो सबै मिलाउने नेपालको नेतृत्व कसले गरेको थियो त्यहाँसम्म विभाग पुग्न सकेको थिएन। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै चोरिएको विद्युतीय चुरोटमा ल्याएको सुनमा पनि चिनिया नागरिक जोडिएको थियो। सिआइबीले नै अनुसन्धान गरेको भेपमा सुन ल्याउने चिनिया र 1 क्विन्टल सुन ल्याउने एउटै समूह हुन सक्ने भएकाले एकै ठाउँमा राखेर अनुसन्धान गर्ने तयारी गरेको छ। त्यसो त यो समूहले 23औं पटक ल्याएको सामान विभागले बरामद गरेको हो। चिनिया र चिनिया मूलका अन्य देशका नागरिक एउटै सञ्जालमा बसेर नेपालबाट सुन तस्करी के प्रयोजनका लागि गरिएका थिए? हङकङबाट सुन ल्याउने को थियो र नेपालको मुख्य सम्पर्क व्यक्तिसँगै भारतसम्म लैजाने सञ्जाल सिआइबीले पत्ता लगाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमाला, काठमाडौँ। त्रिभुवन विमानस्थलबाट भएको क्विन्टल सुन तस्करीका विषयमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ दिएपछि पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदको अवरोध कायमै राखेको छ। एमालेको अवरोधपछि आजको प्रतिनिधि सभा बैठक पनि कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति माग गर्दै आएको एमाले गृहमन्त्रीको जवाफपछि पनि आफ्नो चित्त नबुझेको भन्दै प्रतिनिधि सभामा अवरोध कायमै राखेको हो। संसद अवरोध गर्ने क्रममा एमाले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै आशंका रहेको आरोप लगाएको थियो। सभामुखले कार्यसूचीमा प्रवेश गर्न खोजेपछि एमाले नाराबाजी नै गरेको थियो। यसअघि सदनमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री श्रेष्ठले अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेको र त्यसलाई केही समय काम गर्न दिनुपर्ने धारणा राखेका थिए। उनले छानबिनका क्रममा प्रश्न उठेमा त्यसपछि कुरा उठाउन पनि प्रतिपक्षी दललाई आग्रह गरेका थिए। त्यसैको लागि बनाइएको संयन्त्रलाई हामीले जिम्मा दिनुपर्छ, यति त विश्वास गर्नुपर्ने। त्यो चाहिँ हुँदै जाँदा अहिले 60 दिन हो सङ्गठित अपराधको निम्ति। 60 दिनमा 20 दिन राजस्व अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सिआइबीलाई बुझाइयो। सिआइबीको लागि अब 40 दिनमध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ। 35 दिन सिआइबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएन भने त्यतिखेर छलफल गरौँ, बहस गरौँ। किन हामी त पहिला हेऱ्यौँ नि त। यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने? राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिन पर्यो नि अहिले त। गृहमन्त्री श्रेष्ठले विमानस्थलको सुरक्षा पुनरावलोकन गरिने र तस्करीमा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका थिए। मन्त्री श्रेष्ठले सुन तस्करी प्रकरणमा माओवादी वा अन्य कुनै पनि पार्टीको व्यक्ति जो भए पनि प्रमाणले दोषी देखाए छुट नहुने बताएका थिए। यीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सत्तारूढ दलका सांसदहरूले भने प्रतिपक्षीले सदन अवरुद्ध गरेर जनताका मुद्दा उठाउने बाधा पुर्याएको आरोप लगाए। उनीहरूले सरकारले गरेका राम्रा एयरपोर्टबाट आएर बताए सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको? सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा, तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा। यो पनि हामीले बिर्सिनु। छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी, एउटा निष्कर्षमा पुगौँला। तर म सम्झिन चाहन्छु, सुन 100 किलो सुन त भेटियो, 33 किलो सुनको छानबिन आयोग त छोड्नुहोस्,
सुनको एउटा तोलासम्म नभेटिकन 33 किलोको सुनको कथा फाइल बन्द भएको छ। यी चाहिँ यस प्रकारका घटनाहरूको छानबिन गर्नको निम्ति संवैधानिक हिसाबले नै हामी सबैले निर्णय गरेर अगाडि बढाइएका राज्यका निकायहरू होइन त सम्माननीय सभामुख महोदय। अनि यी निकायहरूले अगाडि काम गर्दै गर्दा यिनीहरूको निष्कर्षमा नपुगिकन अर्को चाहिँ छानबिन गर्ने समिति बनाउँदाखेरि गरिराखेको छानबिनमाथि प्रश्न उठ्दैन सम्माननीय सभामुख महोदय। अन्य दलका सांसदले सदनलाई प्रमुख 3 दलले बन्धक बनाएको आरोप लगाए। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। तपाईहरू रातारात सल्लाह गर्ने, 3टा दलले निर्णय गर्यो भनेपछि हामी लुरु पछि लाग्नुपर्ने। म सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु, यो गैर संवैधानिक शक्ति केन्द्रको निर्माण यो संसदभित्र कसरी भइराखेको छ। प्रतिनिधि सभाको बैठक गत साउन 10 गतेदेखि नै यही विषयले प्रभावित हुँदै आएको थियो। सभामुख र प्रमुख दलका शीर्ष नेताहरू बीच पटक पटक भएको छलफलपछि गृहमन्त्रीको जवाब सुन्न तयार भएको एमाले त्यसपछि पनि अवरोधलाई निरन्तरता दिएको हो। बैठक भोलि 1 बजेसम्मका लागि स्थगित गरिएको छ। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री तथा मन्त्रीहरूलाई कुन मुद्दा चलाउने भन्नेमा प्रहरीको केन्द्रीय अनुसन्धान विभाग CIB अलमलमा परेको छ। ललिता निवास प्रकरणमा जोडिएका तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई तथा मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशीमाथि कस्तो मुद्दा चलाउने भन्नेमा CIB अलमलमा परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा 2076 सालमै 175 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। तर तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई नीतिगत निर्णय भन्दै उन्मुक्ति दियो। तर सर्वोच्च अदालतको गत आइतबारको आदेशले मन्त्री परिषदको निर्णयमा छानबिन गर्न बाटो खोलिदिएपछि पक्राउ गरेर अनुसन्धान गर्न बाटो खोलेको छ। उहाँलाई पनि अब चाहिँ प्रहरीले तपाईको पक्राउ पूर्जी जारी गरेर हैन बयानको लागि चाहिँ ल्याउनु पर्यो, कानुनी दायरामा राख्नु पर्यो, हिरासतमा चाहिँ राखेर अगाडि बढ्ने। सर्वोच्चको आदेशपछि यसअघि छुटेकाहरूमाथि अख्तियारले पनि अनुसन्धान अघि बढाउनु पर्ने कानुन व्यवसायको भनाइ छ। प्रमाण नष्ट हुने सम्भावना छ भने चाहिँ पक्राउ गर्ने, नभए नगर्न पनि सक्छ। तर के छ भने त्यो चाहिँ पक्राउ गर्ने पनि बाटो खुल्यो, पक्राउ नगर्न पनि सक्छ तर पक्राउ गर्ने पनि बाटो खुल्यो भने अनुसन्धान कसरी गर्ने भन्ने त CIBले गर्ने नै विषय हो, उसको डिस्क्रिप्सन छ। तर के छ भन्दाखेरि अनुसन्धान गर्न जुनसुकै तह र तबकाको व्यक्तिलाई पनि बाटो खुलेको छ। ललिता निवास प्रकरणमा मुछिएका पूर्व मन्त्रीहरूमाथि अनुसन्धानका लागि पक्राउ गर्न प्रहरीले अदालतबाट पक्राउ पूर्जी लिइसकेको छ। उनीहरू काठमाडौँमै भए पनि पक्राउ भन्ने परेका छैनन्। निरन्तरको वर्षाका कारण देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान भएको छ। मकवानपुरमा पहिरोले पुर्दा 1 जनाको मृत्यु भएको छ भने रौतहटमा बाढीले बगाउँदा 1 जनाको ज्यान गएको छ। मकवानपुरको सिक्रेमा पहिरोमा परेर 5 जना बेपत्ता भएका छन्। मकवानपुरको बागमती गाउँपालिका 5 मा पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको हो। पहिरोमा पुरिएकी सन्तमाया स्याङतानको मृत्यु भएको खानीखोला गाउँपालिका अध्यक्ष इन्द्र थिङले जानकारी दिएका छन्। घटनास्थल काभ्रेको खानीखोला र मकवानपुरको बागमतीको सीमा क्षेत्र हो। सिक्रे दोभानको पहिरोमा पुरिएका थप 1 जनाको साँझ जीवितै उद्धार गरिएको र 5 जनाको खोजी भइरहेको काभ्रेका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिएका छन्। पहिरोमा परि अक्कल बहादुर स्याङतान, शिला पहरी, जीवन पहरी, 1.5 वर्षीय दिव्या पहरी, 4 वर्षीय मिलन पहरी बेपत्ता भएका छन्। 3 दिनदेखिको अविरल वर्षाले बर्दियाको ठाकुरद्वारा नगरपालिका 7 को कुरमौला र भुटकैया गाउँ डुबानमा परेको छ। यसैगरी वडा नम्बर 9 को मिथुनिया फाँटका 50 घर डुबानमा परेका छन्। डुबान पीडितलाई उद्धार गरी स्थानीय विद्यालय र आफन्तको घरमा आश्रयको व्यवस्था मिलाइएको छ। बर्दियामा बिहान बबई नदी खतराको तहभन्दा माथि बगे पनि अहिले बहाव भने कम भएको छ। त्यस्तै कर्णाली नदीको जलस्तर पनि कम हुँदै गएको छ। यस्तै निरन्तरको वर्षाले सप्तकोशी नदीको बहाव झन बढ्दै गएको छ। आज दिउँसो 3 बजेको मापन अनुसार कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 2,18,055 क्युसेक रहेको ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। बिहान 6 बजे कोशीको बहाव प्रति सेकेन्ड 1,39,633
30 क्युसेक थियो। बहाव अझ बढ्ने देखिएकाले 56 मध्ये 22 ढोका खोलिएको कोशी ब्यारेज नियन्त्रण कक्षका प्राविधिकले जानकारी दिएका छन्। पानीको तह लगातार बढ्न थालेपछि अहिले खतरा सूचक रातो झण्डा लगाइएको छ। कोशीको बाढीले सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिकाका बासिन्दा उच्च जोखिममा परेका छन्। यसैबीच धनुषाको गणेशमान चारनाथ नगरपालिका 7 का 35 वर्षीय साजन परियार र उनकी श्रीमती माया कमला नदीमा बगेर बेपत्ता भएका छन्। उता कञ्चनपुरको उत्तरी क्षेत्र चुरे भएर बग्ने सियाली र ओदाली खोलाको बाढीमा फँसेका 4 जना महिलाको सकुशल उद्धार गरिएको छ। पहिरोका कारण भीमदत्त राजमार्ग अवरुद्ध भएपछि यात्रुको बिचल्ली भएको छ। कैलालीको गोदावरी नगरपालिकाको बुढीतोला र खानीडाँडा क्षेत्रमा सोमबार राति पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको हो। सुदूरपश्चिमका पहाडबाट तराईका जिल्ला र काठमाडौँ आउने जाने यातायातका साधन बाटोमै रोकिएका छन्। यसैबीच कालीखोलाको पहिरोले अवरुद्ध मुगलिङ नारायणगढ सडक खण्ड दिउँसोदेखि एकतर्फी रूपमा चलेको छ। यस्तै तनहुँको ब्यास नगरपालिका 12 स्थित छिर्कने नजिक सडक भाँसिँदा पृथ्वी राजमार्ग अन्तर्गत दमौली डुम्रे सडक खण्ड अवरुद्ध भएको छ। 5टा राजमार्ग अहिले पनि अवरुद्ध छ र केही सडकहरू जुन अवरुद्ध थिए त्यो खुलिसकेर यातायात सञ्चालन पनि भइसकेको छ। जस्तै मुगलिङ नारायणगढ सडक, त्यसपछि सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड पनि अवरुद्ध भएको थियो, अहिले यातायात सञ्चालनमा आइसकेको छ। अर्को यहाँ नजिकै चाहिँ सामाखुसी टोखा छहरे सडक जुन 200 मिटर लगभग क्षति भएको छ र त्यसमा अहिले यातायात चाहिँ सञ्चालनमा आइसकेको छ। पहिरोका कारण हेटौँडालाई काठमाडौँसँग जोड्ने कान्ति लोकपथ र मदन भण्डारी राजमार्ग अवरुद्ध भएका छन्। दाङको लमही नगरपालिका कुलमोहरामा पहिरो खस्दा गोराही लमही सडक खण्ड अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण आएको बाढी र डुबानले आज काठमाडौँको जनजीवन पनि प्रभावित भयो। बागमती, विष्णुमती, मनोहरा, रुद्रमती लगायतका खोला तथा नदीमा आएको बाढी बस्तीमा पसेपछि आसपासका सडक, घर र पसल डुबानमा परेका छन्। विष्णुमतीको पानी नयाँ बस पार्क क्षेत्रका घर, विद्यालय र पसलमा पसेपछि किनारका बस्ती अस्तव्यस्त बनेका हुन्। बाढीले सामाखुसी क्षेत्र पनि डुबानमा परेको छ। यस्तै बालुवाटार, कपन, बौद्ध, बागमती नदी किनारका थापाथली, बल्खु, अनामनगर क्षेत्र डुबानमा परेका हुन्। यस्तो अब यो भएकै छैन पहिलोचोटि मलाई त म यहाँ आएपछि अब अन्त यस्तो हुँदो रहेछ। अब यो त राति भइदिएको भए त विनाशै हुन्थ्यो नि। पुरै अब यो अफिसका सामानहरू सारा चिज गइसके। अब यो सुकेर भन्दा पनि अब यहाँ त अन्तखेरि अब सधैँ पुरेर बस्नुपर्ने भइसक्यो अब त पानी आएको बेला। जहिले प्रत्येक वर्ष अहिले त यो 80 सालमा त अहिले आज फर्स्ट टाइम हो होइन। अझै यसको अब असोजसम्म अझै कतिचोटि पस्ने हो हामीलाई थाहा छैन। सडक नै खोला जस्तै बनेपछि काठमाडौँका विभिन्न क्षेत्रमा बिहान सवारी आवागमन अस्तव्यस्त बनेको थियो। पैदल यात्री समेत समस्यामा परेका थिए। भक्तपुर र ललितपुरका विभिन्न क्षेत्रमा पनि बाढीले जनजीवन प्रभावित पार्यो। हनुमन्ते, मनोहरा, गोदावरी, नक्खु लगायतका नदी र खोलामा बाढीको पानी बस्तीमा पसेको थियो। काठमाडौँ उपत्यकामा अव्यवस्थित बसोबास बढेको र खोला किनारा अतिक्रमण हुँदा बाढी बस्तीमा पस्ने गरेको छ। प्राकृतिक रूपमा बर्खाको पानीको बाटो पनि बन्द गरिदियौँ। भएकै खोलाहरूलाई पनि अझ हामीले साँघुरो बनायौँ र त्यतिसम्म त ठिक छ। तर त्यो गरेर अनि हामी कृत्रिम रूपमा त्यो प्राकृतिक बाटो बन्द गरेपछि कृत्रिम रूपमा ठुल्ठुला हिउँ पाइप राखेर बर्खाको पानी नयाँ बाटो बनाइदिएको भए हुन्थ्यो। दिउँसोदेखि भने उपत्यकाको जनजीवन केही सामान्य बनेको छ। सरकारले विवादास्पद छविका ल्यार्का लामालाई लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्षमा गरेको नियुक्तिप्रति सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले विरोध जनाएका छन्। बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र समेत रहेको पवित्र लुम्बिनीको नेतृत्व विवादास्पद व्यक्तिलाई दिएकाले त्यसको जिम्मेवारी आफ्नो पार्टीले नलिने सत्तारूढ दलकै नेताहरूको भनाइ छ। सामूहिक रूपबाट गभर्मेन्टले छलफल गरेर गरे होइन, मन्त्रालयबाट भएको कुरा हो। यसको अपनत्व काङ्ग्रेसले लिनुपर्ने कुनै जरुरी छैन। अब गभर्मेन्टले यसलाई चाहिँ गम्भीर रूपले सोचोस् र यस्तो किसिमको विवादित भन्दा त्यो एउटा अत्यन्त पवित्र स्थलमा त्यही किसिमको व्यक्तित्वहरू खोज्नु चाहिँ नि बेस हुन्थ्यो। हाम्रो पार्टीसित र हामीसित कुनै सरसल्लाह नगएको हुनाले हामी आफै दुखित छु यो कुरामा। जे हामीसित कुनै सल्लाह हुँदैन, कुनै राजनीतिक नीतिमा सल्लाह भइरहेको छैन, आफू खुसी सरकारले निर्णय गरिरहेको छ। यसकारण यो विषयमा हामी प्रधानमन्त्रीसित गठबन्धनको बैठकमा हामी कुरा राख्छौँ।
विपक्षी दलहरू एमाले र राप्रपाले सरकार सुशासनको मुद्दामा कमजोर भएको भन्दै ल्यार्क्या लामाको नियुक्ति गम्भीर त्रुटि भएको आरोप लगाएका छन्। होइन, यो सरकार नै यस्तै गर्छ। यो सरकारले यसो गरेकोमा हामीलाई कुनै आश्चर्य चकित छैन। तस्करमा आफै संलग्न हुन्छ, आफै संलग्न भएपछि भागभण्डा नमिलेपछि सडकबाट समाइन्छ, त्यसलाई जाँचबुझ गर्न उच्च स्तरीय छानबिन समिति बनाऊ मान्दैन। यी यस्तै यस्तै प्रपञ्चहरू गरिरहेकै हुनुहुन्छ त उहाँहरूले, पटक पटक गरिनु भएको छ, सबै ठाउँमा गरिनु भएको छ। त्यसकारण यो सरकार रहन्जेलसम्म यो सरकारबाट अपेक्षा गर्ने यस्तै प्रकृतिको परिणाम हो। त्यसकारण यसलाई अनौठोको रूपमा लिएका छैनौँ। सरकारको चरित्र अनुसारको उहाँको नियुक्ति एकदम मिलेको छ। हाम्रो आपत्ति छ, किनभनेदेखि जुन किसिमको पहिलेदेखि विवादमा आइराख्ने मात्रै होइन, जहाँनेरि कन्फ्लिक्ट रहन्छ इन्ट्रेस्टको, त्यही मान्छेलाई घरिघरि ल्याएर अगाडि देखाउनुको अर्थ यो मलाई लाग्छ सत्ता पक्षले जुन किसिमको कार्य गरेको छ त्यो सबैले जनस्वीकारेको विषयहरू होइन। सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रले भन्ने निर्णयको बचाउ गरेको छ। अब निर्णय भइ नै सक्यो, त्यसकारण त्यसका बारेमा गरेको नगरेको भनेर ज्यादा टिप्पणी गर्नु समयको बर्बाद हो। म कति मात्रै भन्न चाहन्छु भने लार्केलजीले अब उपाध्यक्ष भइसकेपछि कस्तो काम गर्नुहुन्छ त्यसका आधारमा ज्यादा टिप्पणी गरौँ र त्यसैमा सबैको हित हुन्छ भन्ने मेरो बुझाइ छ। कांग्रेस एमाले हुँदै अहिले माओवादी केन्द्रका केन्द्रीय सदस्य रहेका लामा दोहोरो नागरिकता, भारतीय रासन कार्ड तथा राहदानी, तिब्बती शरणार्थी परिचय पत्र र ठगी तथा अकुत सम्पत्ति आर्जन लगायतका विवादास्पद मुद्दामा जोडिएका छन्। तरकारी तथा फलफूलमा विषादीको मात्रा परीक्षण गर्न सरकारले देशका 7वटा ठूला तरकारी बजारमा विषादी अवशेष द्रुत विश्लेषण इकाइ स्थापना गरेको छ। ती इकाइमा आवश्यक प्रयोगशालासहित तालिम प्राप्त जनशक्ति पनि छन्। तर सरकारले ती इकाइका लागि उपलब्ध गराउँदै आएको बजेट कटौती गरेपछि 9 वर्षदेखि हुँदै आएको विषादी परीक्षणको काम साउन 12 गते यता रोकिएको छ, जसका कारण आम उपभोक्ता विषादी परीक्षण नगरिएकै तरकारी तथा फलफूल उपभोग गर्न बाध्य छन्। झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा पूर्वी नेपालका साथै भारतबाट समेत तरकारी र फलफूल बिक्रीका लागि ल्याइन्छ। यहाँ बिक्री हुने तरकारी र फलफूलमा रहेको विषादीको मात्रा जाँच्न 6 वर्ष अघि प्रयोगशाला स्थापना गरिएको छ। त्यसका लागि कृषि मन्त्रालयले 2 जना तालिम प्राप्त कर्मचारीको समेत व्यवस्था गरेको थियो। तर आर्थिक सङ्कटको बहानामा सरकारले ती कर्मचारीको तलब भत्ता कटौती गरी किट समेत नदिएपछि साउन 12 गते यता विषादी परीक्षण हुन सकेको छैन। माथिकै चलखेलले गर्दाखेरि पनि यी चाहिँ हजुरको जुन चाहिँ परीक्षण गर्ने किटहरू छन्, यी त्यस्ता सामानको उपलब्धता नगराएर चाहिँ सरकारले नै बन्द गराउन लागेको हो कि भन्ने हाम्रो त्यसप्रति ध्यान आकृष्ट भएको छ र यो अविलम्ब खोल्न जरुरी छ। कृषि बजार व्यवस्थापन समितिका पदाधिकारी पनि प्रयोगशाला बन्द हुँदा बजारमा बेथिति बढ्ने भएकाले तत्काल सञ्चालन गर्न माग गर्छन्। अनिवार्य हुनुपर्ने वस्तु नहुँदाखेरि घरमा जति शून्यता हुन्छ यो बजारमा त्यो ल्याब नहुँदा त्यो शून्यता भएको छ र यो अनिवार्य रूपमा यहाँनिर पुनः सञ्चालन ल्याउने कुरामा हामी लाग्नुपर्छ। कर्मचारी र किट अभावमा बन्द भएको प्रयोगशाला तत्काल सञ्चालन गर्न माग गर्दै उपभोक्ता अधिकार मञ्चले प्रमुख जिल्ला अधिकारी मार्फत कृषि मन्त्रालयलाई पत्र समेत पठाइसकेको छ। तर यो प्रयोगशाला कुन निकायले सञ्चालन गरेको हो र किन बन्द गरियो भन्ने समेत आफूलाई जानकारी नभएको प्रमुख जिल्ला अधिकारी बताउँछन्। कृषि थोकको ल्याब चाहिँ कसले सञ्चालन गरेको भनेर चाहिँ अब अहिले पनि त्यति धेरै स्पष्ट रहन्छ त्यो चाहिँ कसरी सञ्चालनमा आएको भनेर भन्ने विषय अब त्यो चाहिँ अब खोज्नुपर्छ कि भने कसले सञ्चालन गरेको थियो र किन बन्द भयो भन्ने विषय हो। यदि त्यो प्रपरली त्यसले केही न केही फङ्सनमा थियो त्यो चाहिँ भने त्यसलाई फेरि फङ्सनमा ल्याउनलाई हामीले कोअर्डिनेसन गर्ने हो। त्यो चाहिँ अर्थ मन्त्रालयले बजेट कटौती गर्दा देशभरका 7वटै कृषि बजारमा स्थापना गरिएका ल्याबमा नियुक्त करारका कर्मचारी फिर्ता गर्नु परेकाले विषादी परीक्षण रोकिएको सरकारी अधिकारीको भनाइ छ। यदि बजेटको चाहिँ टुङ्गो लगाइदियो भने हाम्रो चाहिँ भोलिदेखि नै हाम्रो काम सुरु हुन्छ, उहाँहरू तयारी नै हुन्छ। अहिले काठमाडौँको कालीमाटी सहित बिर्तामोड, बुटवल, लालबन्दी, पोखरा, नेपालगञ्ज र अत्तरियाको कृषि बजारमा राखिएका विषादी परीक्षण प्रयोगशाला बन्द छन्।
उपभोक्ताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने तरकारी र फलफुलको विषादी परीक्षणका लागि आर्थिक सङ्कटको बहानामा बजेट रोक्नु कति न्यायसङ्गत होला? कान्तिपुर समाचारका लागि काठमाडौँमा सुमन पन्तका साथ रमा दाहाल, बिर्तामोड, झापा। 17 वर्ष अघिको गौर हत्याकाण्डका दोषीलाई कारबाही गर्नुपर्ने माग राख्दै रौतहटमा प्रदर्शन हुन थालेपछि सरकारले पीडितसँग घटनाको छानबिन र कारबाहीको प्रतिबद्धता सहितको सहमति गरेको छ। तर पीडितले यस्ता आश्वासन 17 वर्षदेखि नै पाइरहेको भन्दै सरकारलाई ठोस कदम चाले मात्र पत्याउने बताएका छन्। तत्कालीन मधेसी जनाधिकार फोरम र नेकपा माओवादीका नेता मुछिएको फाइल भने अझै गुपचुप राखिएको छ। बैग लादा तललाई गौर में गेले त कुर्ती पायजामा पहन के गेले, चूड़ी पहन के गेले। रौतहट जिगडवाकी रोकैया खातुन गौर हत्याकाण्ड सम्झिँदा अझै मन थाप्न सक्दिनन्। त्यो घटनाले आफ्नी छोरी नुरजहाँलाई सधैँका लागि खोसेको भन्दै रुन थाल्छिन्। प्रतिमा नामले माओवादी पार्टीमा चिनिने नुरजहाँ माओवादीको मुस्लिम मोर्चामा आबद्ध थिइन्। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको मृतकको सूचीमा पहिलो नम्बरमै उनको नाम छ। गिफ्ट के महिला के बाद ओकरा ख्याल नहीं के परचर के यही ले तो हमनी है कि हमनी के निसाब मिलो, दुश्मन के कार्रवाई हो खो, हमनी के शहीद घोषणा हो, बउआ को हमनी के मारे दुश्मन पूर्ण को मार दो, हमनी त्यागे जानते। 2063 साल चैत 7 गते रौतहटको गौरमा तत्कालीन नेकपा माओवादी र मधेसी जनअधिकार फोरमको कार्यकर्ता बीच झडप हुँदा 27 जना मारिएका थिए भने 115 जना घाइते भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार फोरमले कार्यक्रम तय गरेको ठाउँमा माओवादीको भातृ संगठन मधेसी मोर्चाले पनि कार्यक्रम गर्ने भएपछि सुरु भएको टकराव हिंसामा परिणत भएको थियो। घटनामा छोरा गुमाएका रामशरण राय हरेक पटक सरकारभन्दा आफूहरू न्याय माग्दै काठमाडौँ आउने र रित्तै फर्किने गरेको बताउँछन्। बाबुराम भट्टराई प्रधानमन्त्री खोज्न हामी आएकै थियो, ओली प्रधानमन्त्री भएको पनि आएकै थियो, त्यही कुरो लिएर अनि सिडिओ कार्यालयमा कहाँ यो पर्चन 3 चोटि प्रधानमन्त्री बाजी यो समेत भयो, त्यो पनि आएकै थियो। तर अहिलेसम्म कुनै कागज अगाडि बढाएन। अनि त्यो के अरे जसले गल्ती गर्यो उसको सजाय दिनु भएन, खालि झुटा अनुशासन दिने, म तुरन्तै कारवाही गर्छु, फाइल गर्छु, यस्तो गर्छ उस्तो गरेर अहिलेसम्म खोल्न सकेको छैन। घटना लगत्तै मारिएका व्यक्तिका परिवारले जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका थिए। दिउँसै 27 जनाको हत्या हुने गरी भएको घटनामा दोषी पत्ता लगाउन प्रहरीले छानबिन समेत नगरेको आयोगले जनाएको छ। जाहेरी दरखास्तहरू नेपाल प्रहरीले लिएको छ, तर जाहेरी दरखास्त परिसकेपछि किटानी जाहेरी दरखास्तमा पनि कुनै पनि व्यक्तिलाई तिमीले यो काम गरेको हो कि होइन भनेर नेपाल प्रहरीले सोधेको पनि छैन। नेपाल प्रहरीले नै अब यसलाई चाहिँ कारबाही गर्नको लागि अनुसन्धान गर्दैन भनेदेखि दोषी कसलाई भन्नु? घटनामा संलग्न दुवै पक्ष अहिले सरकारमा छन्। पीडितले दिएको किटानी जाहेरीमा जसपा अध्यक्ष उपेन्द्र यादवको समेत नाम छ। आयोगले रौतहटमा प्रहरी र प्रशासनका तत्कालीन अधिकारीलाई कारबाही गर्ने सिफारिस गरे पनि सरकारले व्यवस्था गरेको थियो। यो 63-64 कै घटना हो, 63-12 घटना हो। यसमा हालसम्म यो अनुसन्धानकै क्रममा छ। कुनै त्यस्तो व्यक्तिहरूलाई पक्राउ गरेर कुनै कारबाहीको दायरामा ल्याएको देखिँदैन र अहिले अनुसन्धान प्रक्रियामै छ। आयोगले कारबाही सिफारिस गरेका तत्कालीन प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ओझा र प्रहरी उपरीक्षक रामकुमार खनाल सेवानिवृत्त भइसकेका छन्। तत्कालीन अवस्थामा सरकारले घटनाको अनुसन्धान नै नगरेकाले पनि धेरै प्रमाण नष्ट भइसकेका छन्। अहिले सरकारले छानबिन र दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाए पनि सरकारमै सहभागी भएका नेताको नाममा किटानी जाहेरी रहेकाले छानबिन कति निष्पक्ष हुन्छ यसै भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे, क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ जितेन्द्र झा, काठमाडौँ। निजी विद्यालयलाई 5 वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने संघीय शिक्षा विधेयकको प्रावधानप्रति आपत्ति जनाउँदै निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका छन्। प्याप्सन, एनप्याप्सन र हिसानले आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेर कम्पनी मार्फत सञ्चालित विद्यालयलाई गुठीमा रूपान्तरण गर्ने गरी ल्याइएको शिक्षा विधेयक संशोधन गर्न माग गरेका हुन्। वर्षौंदेखि सञ्चालित निजी विद्यालयको लगानी सुरक्षित हुने गरी शिक्षा विधेयक ल्याउनु पर्ने उनीहरूको माग छ। मन्त्री परिषदबाट पारित अहिलेकै विधेयक संसदमा पेश गरे साउन 28 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने चेतावनी उनीहरूले दिएका छन्।
अनि हामी आन्दोलित नहुने? भोलि बन्द हुँदैछ, हाम्रो सम्पत्ति भोलि सार्वजनिक हुँदैछ, अनि आज हामी ठुलो हेर्ने बन्जर बाँझोलाई हामीले हरियाली बनाउने, लहल फलफुल फलाउने, अनि हामी खान्छौँ त जा भन्ने? यस्तो हुन सक्दैन। हामी स्पष्ट छौँ, प्रष्ट छौँ। सरकारले अगाडिको निर्णय गरोस्, सुनोस्। लोकतन्त्रमा आफ्नो विचार राख्न पाउने सबैलाई अधिकार छ। हामीले विचार राख्यौँ। निजी विद्यालय सञ्चालकहरूले विधेयकको मस्यौदा बनाउँदा सरकारले सरोकारवालाहरूसँग छलफलसम्म नगरेको गुनासो गरेका छन्। उनीहरूले निजी विद्यालयको अस्तित्व समाप्त पार्ने अभिप्रायले कानुन बनाउन खोजिएको आरोप लगाएका छन्। सरकारले राष्ट्रियकरण गर्ने नीति हो भने हाम्रो उचित मूल्याङ्कन भएर मुआब्जा दिने हो र राज्य चलाउन सक्षम छ भने हामी ताला साँचो बुझाएर राज्यलाई सञ्चालन गर्न दिन तयार। तर त्यो नभइकन त जग्गा किन, त घर बना, सबै चिटिक्क बनाइसकेपछि तालो साँचो राज्यलाई बुझा भन्यौँ भने त्यो चाहिँ सही हुँदैन। हाम्रो विरोध यसमा हो, मूल विषय। प्याप्सन एन्ड प्याप्सन र हिसान अन्तर्गतका विद्यालयमा करिब 30 लाख विद्यार्थी अध्ययनरत छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठूला सहरको फोहोर व्यवस्थापनको समस्या किन समाधान नभएको होला? ए. समन्वय अभाव, बी. योजनाविहीन नेतृत्व र सी. नागरिक सचेतना कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. समन्वय अभावमा 34%, बी. योजनाविहीन नेतृत्वमा 49% र सी. नागरिक सचेतना कमीमा मात्र 17%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, संघीय शिक्षा ऐनको विधेयकप्रति देखिएको असन्तुष्टिलाई के भन्ने? ए. स्वार्थ अनुकूल नभएर, बी. संघीयताको भावना विपरीत र सी. विरोधका लागि विरोध। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मौजदात खाद्यान्न समेत व्यवस्थापन गर्न नसक्दा कर्णालीका जिल्लामा खाद्यान्न अभाव भएको छ। अहिले कालीकोटको मान्म, थिर्पू, पादमघाट, सल्लाघाट तथा खिनगरी 5 र मुगका 3वटा गरी 5वटा डिपो, मुगकै 2वटा बिक्री केन्द्र रित्तिएका छन्। हुम्ला, डोल्पा र जुम्लाका डिपोमा समेत खाद्यान्नको मौजदात रित्तिँदै गएका छन्। खाद्यले समयमा चामल पुर्याउन नसक्दा डिपो बन्द भएका छन्, जसका कारण चामल लिन खाद्य डिपो पुग्ने स्थानीयहरू रित्तो हात फर्कन बाध्य भएका छन्। उपलब्ध हुन नसकेकोले म यहाँ धुनैसम्म आएछु। म यहाँ अहिले खाद्यान्न अफिसमा गएँ, यहाँ अफिस तालाबन्दी छ, कोही कर्मचारी पनि भेटेन। हाम्रो माथि गाउँमा कसैसँग कुनै गाउँवासीसँग खाद्यान्न छैन, यहाँ अफिसमा कोही कर्मचारी पनि छैन। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनीको केन्द्रीय कार्यालयले सबै डिपोमा खाद्यान्न पुर्याउन ठेक्का लागिसकेको हुँदा अभाव नहुने जनाएको छ। अहिले देखिएको अभाव गोदाममा नभई बिक्री केन्द्रमा भएको कम्पनीको दाबी छ। दुर्गममा बिक्री केन्द्रको भण्डारण क्षमता नहुँदा समस्या भएको सरकारी अधिकारीहरूको दाबी छ। ती गोदामहरू के हुन् भनेपछि स्थायी प्रवृत्ति गाएनन्, त्यहाँ हामीलाई मेन पावर पनि छैन, गोदाम पनि छैन र सञ्चित गर्ने कुनै बन्दोबस्त नभएर जनतालाई अलिकति राहत होस्, खाद्यवस्तुको पहुँच पुगोस् र त्यहाँका उत्पादित वस्तुहरू पनि सङ्कलित हुन् भन्ने उद्देश्यले हामीले बिक्री केन्द्रहरू खोलेका हौँ। बिक्री केन्द्र हो तिनीहरू। 12 महिना राख्न सक्ने त्यहाँ संयन्त्र पनि हुँदैन र कर्मचारी पनि हुँदैन। त्यो हुनाले त्यो अवस्थामा अलिकति खाली भएको अवस्था। कम्पनीले देशभरका खाद्य गोदाममा अहिले 93,000 क्विन्टल चामल र 7,000 क्विन्टल धान गरी करिब 1 लाख क्विन्टल खाद्यान्न मौजदात रहेको जनाएको छ। त्यस्तै 34,000 क्विन्टल गहुँ खरिद प्रक्रियामा छ। सरकारले आउँदा दिनमा खाद्य सङ्कटको सामना गर्न भारत सरकारसँग 10 लाख क्विन्टल धान र चिनीको सहज पैठारीका लागि आग्रह गरेको छ। दुर्गममा ढुवानीका लागि मात्रै वार्षिक 47 करोड रुपैयाँ बजेट छुट्याइने गरेको छ। वार्षिक 2 लाख क्विन्टल खाद्यान्न खरिद र बिक्री गर्ने गरेको उसको कम्पनीको दाबी छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। आम नागरिकलाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउन के गर्नु पर्ला? सुपथ मूल्य पसल सञ्चालन गरी होम डेलिभरीको सेवा मार्फत खाद्यान्न उपलब्ध सहज रूपमा गराउन सकिन्छ। स्थानीय बालीहरू जुन छ त्यसलाई बाहिर अन्यत्र नपठाएर यहीँको स्थानीय लोकल खाद्यहरू चाहिँ प्रयोग गर्नुपर्छ। स्थानीय तहले स्थानीय स्तरमा
बाँझो रहेको जमिनमा चाहिँ उत्पादनसँग जोड्नु चाहिँ प्रमुख भूमिका देखिन्छ। खाद्यान्न उत्पादनलाई वृद्धि गर्नुपर्छ। गाउँ बस्तीतिर उत्पादनलाई वृद्धि गर्ने। इन्डियामा चाइनाबाट आश्रित छौँ, अब यहीँ गर्न सक्यो भने त कति खेतहरू बाँझै नै छ, युवाहरू त्यतिकै विदेश गइरहेछ। अन्न बालीहरू हामी आफ्नै देशमा उत्पादन गरेर त्यो विदेशमा जाने पुँजी पनि हामी रोक्न सक्थ्यौँ। सरकारले यहाँ उपलब्धि गराउनु पर्यो सबै कुरा कि हामीलाई बाहिर नजानु पर्यो। गभर्नमेन्टले सहज तरिकाले जनतामा राहत दिने गरी काम होस्। स्थानीय पालिकाहरूले चाहिँ बजार अनुगमनदेखि लिएर बजारमा चाहिँ निगरानी बढाउनु पर्ला। खाद्य बैंक स्थापना गर्नु पर्ला। बिउ बिजन र तपाईँको मलखाद चाहिँ सही रेटमा अनि सही समयमा चाहिँ बाँड्ने काम गरिदिनु पर्यो। दुर्गम क्षेत्रमा पनि यसको सहजीकरण गरिदिनु पर्यो। किसानको चाहिँ उत्पादनका मूल्य निर्धारण गरेर त्यो बिचौलियाहरूको हातमा खाद्यान्न जानबाट रोक्नलाई सरकारले पहल गर्नु पर्यो। उत्पादन गर्नको निम्ति राज्यले चाहिँ अब सुविधाहरू दिनु पर्यो। गाउँपालिका नगरपालिका छ उहाँले नै बजारीकरणको पनि व्यवस्था गर्दैदेखि उत्पादनमै जोड दिनुपर्छ। सरकारी खाद्यान्नका डिपोहरूमा बेलैमा खाद्यान्न आयात गर्नु पर्यो। राज्यले बेलैमा 2-4 महिना अगाडि नै खाद्यान्न सञ्चित गरेर आम नागरिकलाई वितरण गर्न सक्नुपर्छ। सरकारले उचित भण्डारण गोदामको व्यवस्थापन गर्नुपर्छ। जति उत्पादन गर्न सक्यो त्यसलाई राम्ररी स्टोरेज गरेर वितरण गर्न सक्नुपर्छ, यो राज्यको दायित्व हो। सरकारले हाम्रो सामानहरूमा अलिक दामहरू कम गरिदिनु पर्यो। स्थानीय तहमा खाद्यान्नको डिपो र बिक्री केन्द्रहरूलाई विस्तार गरी खाद्यान्न सहज रूपमा उपलब्ध गराउन सकिन्छ। पहाडी जिल्लामा यो भण्डारणको व्यवस्था चाहिँ राम्रो हुनुपर्छ। कालो बजारी गर्ने मान्छेहरूलाई नियन्त्रणमा लिएर उनीहरूलाई सहज तरिकाले खाद्यान्न पाउने वातावरण बनाउनुपर्छ। नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेका 108 आयोजनामध्ये 1/3 बन्नै नसक्ने अवस्थामा रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। संघीय संसदको पूर्वाधार विकास समितिको बैठकमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत खरिद सम्झौता गरेका यस्ता आयोजना लगानी जुटाउन नसकेर निर्माणमा जान नसक्ने अवस्थामा रहेको जानकारी दिएका हुन्। निजी क्षेत्रले अहिलेसम्म 1990 मेगावाटका 158वटा आयोजना निर्माण सम्पन्न गरिसकेका छन् भने 2988 मेगावाटका 123वटा आयोजना निर्माणको चरणमा छन्। 2630 मेगावाट बराबरका 108वटा आयोजनाले विद्युत खरिद सम्झौता गरेर बसेका छन्। 12000 मेगावाट बराबरका आयोजनाको विद्युत खरिद सम्झौताका लागि आवेदन परेको छ। वनले समयमै रुख कटानको स्वीकृति नदिँदा आयोजनामा ढिलाइ हुने गरेको निजी क्षेत्रले बताउँदै आए पनि सरकार भने ढिलाइमा निजी क्षेत्र पनि दोषी रहेको दाबी गर्छ। विदेशमा आउँदा साथीहरू ठुलो एउटा मेहनत गरेर आउनु भएको छ, लगानी पनि गरिसक्नु भएको छ, पिपिए भयो, तर अब फाइनेन्सियल क्लोजर भयो र कन्स्ट्रक्सनमा जाने कुनै सेक्सन छैन। अब गर्ने के खारेज गरिदिने, यसो हेऱ्यो व्यवहारिक बनेर हेऱ्यो साथीहरूको यहाँसम्म आइपुग्नलाई चाहिँ त्यो भएको छ। अब त्यो कुरालाई हेऱ्यो अलिकति व्यवहारिक बन्न मन लाग्यो, व्यवहारिक बोल्यो, अब प्रोजेक्टहरू गर्नु भएर बसिराख्यो। मन्त्रालयले आगामी 10 वर्षमा 25,000 जडित क्षमता पुर्याउने गरी आयोजना निर्माणको कार्ययोजना तयार पारिरहेको जनाएको छ। निजी क्षेत्रका प्रवर्धकहरूले भने समयमै विस्फोट पदार्थ नपाउने, विद्युत प्रसारण लाइनमा अवरोध, रुख कटान लगायतका कारण आयोजना निर्माणमा कठिनाई भएको बताएका छन्। वन तथा वातावरण सम्बन्धी ऐन पनि समय सापेक्ष संशोधन हुन नसकेको उनीहरूको गुनासो छ। जग्गा प्राप्तिमा हदबन्दी किता काट्न समस्या छ। जस्तै हदबन्दी 70 पनि भन्दा बढी जग्गा किन्न हामीले पाउँदैनौँ। त्यो किन्नको निम्ति क्याबिनेट लानु पर्यो। क्याबिनेट लानै झन्झटिलो प्रक्रिया छ। 30 वर्ष पछाडि यो सरकारलाई नै हुने हुनाले जलविद्युत आयोजनाले किनेर सरकारलाई दिने जग्गामा पनि समस्या छ। वनको जग्गा किनेर दिँदाखेरि पहिला आफ्नो नाममा ल्याउनुपर्छ, त्यो क्याबिनेट लगेर पास गराऊ। के त्यसैले यो एकदम हदबन्दीको समस्या छ। तर सांसदहरूले भने निजी क्षेत्रको भनाइका आधारमा मात्रै सरकारलाई निर्देशन दिन नहुने भन्दै समितिलाई निर्देशन जारी गर्नबाट रोकेका छन्। केही सांसदले त निजी क्षेत्र आफ्ना माग मात्रै पूरा गर्न लागेको तर स्थानीयको हकहितमा उदासीन रहेको आरोप लगाएका छन्। हामीले रोक्ने हुँदैन, हामीले बनाउन पाउनुपर्छ, जनता जहाँ जसुकै जाओस् जस्तो अलिकति पनि त्यो एटिच्युड राख्नु पर्यो। त्यो चाहिँ भयो। स्थानीय तह पावरै हुनु हुँदैन। स्थानीय तह पावर किन हुनु हुँदैन? यहाँ तपाईँहरूले के बनाएपछि सबभन्दा प्रभावित हुने भनेको स्थानीय जनता। निजी क्षेत्रले सम्पूर्ण आयोजनाको विद्युत खरिद सम्झौता गरिदिनुपर्ने र आगामी 10 वर्षमा 30,000 मेगावाटबाट बिजुली उत्पादन गर्ने गरी निर्माण अघि बढाउन सुझाव दिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको तल्लो सदन लोकसभामा प्रधानमन्त्री नरेन्द्र मोदी सरकार विरुद्धको अविश्वास प्रस्तावमाथि आजदेखि बहस सुरु भएको छ। आजदेखि सुरु भएको बहस पर्सि बिहिबारसम्म चल्ने र बिहिबार नै प्रधानमन्त्री मोदीले आफू विरुद्ध लगाइएका आरोप र प्रश्नको जवाफ दिने बताइएको छ। बिहिबार अविश्वास प्रस्तावमाथि मतदान हुनेछ। सर्वोच्च अदालतको निर्णयबाट 4.5 महिनापछि हिजो मात्रै संसद सदस्यमा पुनर्बहाली भएका कांग्रेस नेता राहुल गान्धीले पनि अविश्वास प्रस्तावमाथिको बहसमा भाग लिनेछन्। गान्धीको पुनरागमनबाट विपक्षी इंडिया गठबन्धन उत्साहित भएको भारतीय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। अविश्वास प्रस्तावमाथिको बहसको प्रारम्भ गर्दै कांग्रेस सांसद गौरव गोगोईले मणिपुर मामिलामा प्रधानमन्त्री नरेन्द्र मोदीले धारणा गरेको मौन व्रत तोड्न अविश्वासको प्रस्ताव ल्याउनु परेको बताएका छन्। संसदमा सत्तारूढ एनडीए गठबन्धनसँग स्पष्ट बहुमत रहेकाले मोदी सरकार विरुद्धको अविश्वास प्रस्ताव पारित नहुने निश्चित प्राय भए पनि जातीय हिंसाका कारण 3 महिनादेखि अशान्त रहँदै आएको मणिपुर राज्यको अवस्थाबारे प्रधानमन्त्रीलाई सदनमा जवाफ दिन बाध्य पार्ने उद्देश्यका साथ विपक्षी दलले अविश्वास प्रस्ताव ल्याएको हो। मणिपुरका कुकी र मैतेई समुदाय बीच गत मे 3 देखि फैलिएको जातीय हिंसामा अहिलेसम्म कम्तीमा 150 जनाले ज्यान गुमाइसकेका छन्। सयौं मानिसको घरमा आगो लगाइएको छ भने हजारौं मानिस विस्थापित भएका छन्। 2 महिलालाई निवस्त्र पारेर खेतमा लखेटिएको भिडियो सार्वजनिक भएपछि मणिपुर हिंसा सुरु भएको 80 दिनपछि आएर पहिलो पटक प्रधानमन्त्री मोदीले मुख खोलेका थिए। मोदीले भिडियो मार्फत प्रतिक्रिया दिँदै दोषीलाई नछाडिने बताएका थिए। तर संसदमा मणिपुर मामिलामा चर्चा र जवाफ दिन भने मोदी तयार भएका थिएनन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मछिन्द्र फुटबल क्लब एफसी कप छनौट प्लेअफको दोस्रो चरणमा प्रवेश गरेको छ। मछिन्द्रले पहिलो चरणमा भुटानको पारो एफसीलाई 3-2 गोलले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज मछिन्द्रले 1-0 गोलले पछि परेको अवस्थाबाट पुनरागमन गरेको थियो। पहिलो गोल मछिन्द्रका लागि दुर्भाग्य बन्यो। 8औं मिनेटमा काजो हुम्माले गरेको प्रहार पोस्ट अघि रोकिसकेको थियो। सोही बललाई गोलकिपर विशाल श्रेष्ठले नियन्त्रणमा लिन खोज्दा गोल हुन पुगेको थियो। त्यो अवस्थामा विशालले नै आत्मघाती गोल गर्न पुगे, जुन पारो एफसीका लागि उपहार बन्यो। 1 गोलले पछि परेको मछिन्द्रले खेलमा फर्कन लामो समय लगाएन। 12औं मिनेटमा युवा विङ्गर आयुष खलानको क्रसमा विमल घरती मगरले आकर्षक हेडर गोल गरे। सुरुबाटै प्रतिस्पर्धात्मक बनेको खेलको 15औं मिनेटमा पेनाल्टी बक्सभित्र रहेका को पासमा आयुषले सुन्दर गोल गरे। आयुषको गोलसँगै मछिन्द्रले 2-1 को अग्रता बनाएको थियो। 39औं मिनेटमा आयुष र करिम हुँदै आएको बल आफिज ओलावालेले गोलमा परिणत गरे। पहिलो हाफमा मछिन्द्र 3-1 ले अघि रह्यो। दोस्रो हाफको खेल निकै प्रतिस्पर्धात्मक बने पनि मछिन्द्रले गोल गर्न भने सकेन। पारो एफसीका इभान अशान्तेले 71औं मिनेटमा गोल गर्दै मछिन्द्रसँगको दूरी 3-2 मा झारे। त्यसपछि दबाव सृजना गरेको पारोले अन्त्यतिर खेल बराबरी गरिसकेको थियो, तर कप्तान विशालले उत्कृष्ट बचाउ गर्दै टिमको खतरा टारे। मछिन्द्रले अब दोस्रो चरणमा साउन 31 गते भारतको मोहन बगानसँग खेल्नेछ। भुटानको प्रिमियर लिग विजेता पारो एफसीको एएफसी कपको यात्रा भने छनौटको प्रारम्भिक चरणबाटै सकिएको छ। मछिन्द्र एएफसी कप छनौट प्लेअफको दोस्रो चरण पुगेको यो पहिलो पटक हो। अघिल्लो पटक श्रीलङ्काको ब्लू स्टारसँग घरेलु मैदानमा नै पराजित भएर बाहिरिएको थियो। चीनको होङजाओमा असोज 6 गतेदेखि सुरु हुने एसियाली खेलकुदमा नेपालबाट ब्याडमिन्टनका 7 विधामा 8 खेलाडी सहभागी हुँदैछन्। ब्याडमिन्टनको अहिलेसम्मको उत्कृष्ट नतिजा नै मेन्स डबलमा 5औं हुनु हो। बाँकी विधामा नेपाल क्वार्टर फाइनल भन्दा माथि पुग्न सकेको छैन। कुनै प्रतियोगिता आउन साथ ब्याडमिन्टन खेलाडीलाई पूर्वाधारको अभावले सताउँछ। ब्याडमिन्टनका खेलाडी अहिले देवीनगर स्थित रुद्रमती मार्गको एउटा सानो हलमा अभ्यासरत छन्। जुनियरतर्फ विश्व वरियताको शीर्ष स्थानमा आएपछि ब्याडमिन्टनमा प्रिन्स दाहालबाट मेडलको आशा गर्नु स्वाभाविक नै हो। तर यो आशालाई उपाधिमा परिणत गर्न त्यति सजिलो भने छैन। ब्याडमिन्टनमा विश्वकै पावर हाउस मानिएका एसियन मुलुकहरूलाई हराएर पदक जित्न 2-3 महिनाको प्रशिक्षण पर्याप्त छैन। महँगो खेल मानिने ब्याडमिन्टनका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको प्रशिक्षण हल चाहिन्छ। तर ब्याडमिन्टन सँगसँग आफ्नो पूर्वाधार नभएका कारण खेलाडी मापदण्ड बिनाको हलमा अभ्यास गर्न बाध्य छन्। ट्रेनिङ मात्र भएर पुग्दैन जस्तो लाग्छ, किनभने चाहिँ अब हामीलाई अब फिजियोहरू चाहिन्छ, सबै चाहिन्छ। त्यसले गर्दा चाहिँ अलि यो खेल एउटा ट्रेनिङ जस्तो मात्र भइरहेछ कि अब मेडल चाहिँ अब मेडल ल्याउनुपर्छ भन्नुहुन्छ, तर अब खालि मेडलले मात्र भनेर मात्र हुँदैन र त्यसको लागि हामीले
के अरे प्रिपेयर पनि गर्नुपर्छ त्यही अनुसारले। सियोल एसियन गेम्सबाट सहभागी हुन थालेको ब्याडमिन्टनको इतिहास झन्डै 3 दशकको छ। तर अहिलेसम्म पदक जित्न नसकेको नेपालले प्रतिभावान खेलाडीलाई संरक्षण गर्न समेत सकेको छैन। एसियाली खेलकुद खेलेका प्राय खेलाडी पलायन भइसकेका छन्। विश्व वरियतामा 150औं स्थानमा पुगेका रत्नजित तामाङ, दिपेश धामी लगायत नेपालका शीर्ष 10 वरियताका सबैजसो खेलाडी पलायन भइसकेका छन्। सङ्घहरूको उनीहरूले पनि पहल गर्नु सक्नु पर्यो नि। त्यो सङ्घ सरकारको पनि त कमजोरी हो नि त। अब एउटै प्लेयरलाई मात्रै सोचेर हुँदैन, किनभने त सधैँ लाइफ टाइमसम्म तिनीहरू सधैँ त खेल्न सक्दैन नि त होइन। त्यो लेभलसम्म पुऱ्याउँदा आफूले पनि त लगानी गरेर नयाँ प्लेयर उत्पादन गर्न सक्नु पर्यो नि त। त्यो त अहिलेदेखि नै हामीले त अब त्यो प्लेयर गइसक्यो भने अब पनि यो प्लेयरहरू जुनियरहरू छन्, अब यिनीहरू पनि अब एक सर्टेन लेभलसम्म त खेल्छ, त्यसपछि त पक्कै पनि छोड्छन् होइन। गत जेठमा भएको सुपर लिगबाट छानिएका खेलाडीलाई एसियाली खेलकुदको बन्द प्रशिक्षणमा समावेश गरिएको छ। दैनिक 2 पटक अभ्यास गर्नुपर्नेमा 1 पटक अभ्यास गराइदैछ। देशको कमजोर आर्थिक अवस्थाले पिरोलेको नेपाली खेलकुदको मारमा अहिले ब्याडमिन्टन पनि परेको छ। त्यसैले उनीहरू पदक भन्दा पनि व्यक्तिगत वरियता सुधार गर्ने लक्ष्यमा छन्। अहिलेको अवस्थामा निकै सानो समय छ हामीलाई, तर पनि हाम्रो खेलाडीले म्याक्सिमम कोसिस गर्छन्। म यो भन्दिनँ कि मेडल आउँछ, किनभने गाह्रो छ हामीलाई। किनभने त्यही अनुसार प्रिपेरेसन हुनुपर्छ। 3 वर्षको, 2 वर्षको, 4 वर्षको प्लान भएपछि मात्रै आउने सम्भव हुन्छ हजुर हाम्रो एसियामा चाहिँ। अब एसियन गेमको लागि भनेर अब हामी 2 महिनादेखि क्याम्प बसिरहेको छौँ। 2 महिनालाई मात्र पुग्दैन नि त। अब एसियनसम्म हामीले मेडल ल्याउने भने त हाम्रो अब 3-4 वर्षदेखि अगाडि नै हामी चाहिँ प्रिपेयर भएर बस्नुपर्छ होइन। सो राज्यले मात्र गर्यो भने आफ्नो पर्सनल उसले पनि ट्रेनिङ गरेर हुन्छ कि कसरी हुन्छ, पर्सनली पनि हामीले गर्नुपर्छ। ब्याडमिन्टनलाई प्रतिस्पर्धात्मक बनाउन पूर्वाधारमा ठूलो लगानी गर्नुपर्छ। न सङ्घले लगानी गर्न सकेको छ, न त सरकारले नै ध्यान दिएको छ। खेलाडीहरू आफ्नै बलबुताले खेलमा टिकिरहेका छन्। ब्याडमिन्टनमा जति प्रतिभावान खेलाडी निस्किए पनि उनीहरूको संरक्षणका लागि कुनै योजना छैन। देशमा भविष्य नदेखेर खेलाडी पलायन हुने क्रम बढेपछि खेलाडी अभाव चुलिँदै गएको छ। पछिल्लो समय उदाएका प्रिन्स र रसिला जस्ता ऊर्जावान खेलाडीलाई राज्यले योजनाबद्ध रूपमा अभ्यास गराउन सके ब्याडमिन्टनबाट पनि मेडल जित्न गाह्रो हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।